आज म चाहिँ यो थुक्पा चट्ट सर्भ गरेर चाहिँ बालकुनमा थुक्पाको मजा लिनेछु है त। अहिले समरमा चाहिँ बालकुनमा खाना खानु एकदमै मजा आउँछ। थुक्पा खानुलाई सुरु गरौँ है त। डल्ले खोर्सानी हालिसकेको छु मैले। दामी भएको छ। हेलो हाई नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु भेज थुक्पा खानुको लागि। आज मलाई खाना बनाउनु अल्छी लागेर चाहिँ म चाहिँ भेज थुक्पा बनाउँदैछु। मसँग चाना उसिनेको थियो, आलु पनि उसिनेको थियो, अनि टमाटर एउटा काटेको छु, ठुलो टमाटर एउटा, अनि लसुन काटेको छु, अनि प्याज एउटा काटेको छु, अनि यो चाहिँ धनियाँ र प्याज, अनि यहाँ चाहिँ छ थुक्पा उसिनेर रेडी पारेको छु है त। अनि यहाँ अन्डा छ, एउटा अन्डा चाहिँ बोक्रा ताछिसकेको छु, र अनि एउटा चाहिँ यहीँ छ है त, डिब्बामै, यहीँ डिब्बामा छ। अनि यहाँ उसिनेको अन्डा, अनि यो चाहिँ म बोक्रा तास्छु यो अन्डा हालेर चाहिँ। अनि भेज हो यो, खास म अरू सागसब्जीहरू केही पनि हाल्दिनँ, आलु र चाना अनि अन्डा हालेर चाहिँ। यो टमाटरले नै काफी हो, यसले पुग्ने गरेर मात्रै बनाउने छु। र मलाई चाहिँ आज यो यस्तो खालको थुक्पा खानु मन लागेर चाहिँ मैले यो थुक्पा बनाउन आँटेको है त। एकदमै सजिलोसँग बनाएर खानेछु थुक्पा। कहिले कहिले चाहिँ यसरी खाँदा पनि मिठो हुन्छ होला। खासमा चाहिँ मैले चाहिँ थुक्पा चाहिँ आफूले खाने बेलामा चाहिँ जहिले पनि मासु हालेको बनाउँथ्यो। अनि अहिले चाहिँ म मासु बिनाको भेज थुक्पा बनाउँछु। आज भेज थुक्पा पनि ट्राई गरौँ न भनेर, खासमा चाहिँ मैले मासु हालेको थुक्पा बनाएर खान्थेँ है। अनि आज चाहिँ भेज थुक्पा खाइदिउँ भनेर चाहिँ भेज थुक्पा बनाउन लागेको। अब सुरु गरौँ है त बनाउनलाई। मैले एउटा भाँडा लिएँ, अनि ग्यासलाई अन गर्ने, थोरै तेल चाहिँ धेरै नराख्ने, थोरै। मैले हिटलाई अन गरिसकेको छु। तेल तातिन्जेलमा चाहिँ यो अन्डालाई पनि ताछिदिउँ है त। अन्डा चाहिँ मैले ताछिसकेको छु। प्याज र लसुनलाई हालिदिउँ। त्यो सँगसँगै हाम्रो अन्डालाई पनि हालिदिउँ है त। अन्डालाई थोरै फ्राई गरिदिउँ। थोरै बेसरलाई अन्डालाई कलर दिनुको लागि। अब चाहिँ अन्डालाई निकालिदिने। आलुलाई हालिदिने र चानालाई पनि हालिदिने। सँगसँगै टमाटरलाई पनि हालिदिने। अनि धुलो खोर्सानी, अलिक पिरो खानु मन लागेको थियो, अनि पिरो बनाउँछु। नुनलाई हालिदिने। फेरि तपाईँहरूले सोच्नु होला है, कस्तो हो धुलो खोर्सानी र नुन मात्रै राखेर पनि थुक्पा बनाउँदो रहेछ भनेर। त्यो चाहिँ आफ्नो आफ्नो चोइस हो। मलाई चाहिँ थुक्पामा चाहिँ जिरा मसलाहरू राखेको चाहिँ मन पर्दैन, र मलाई चाहिँ अलिकता प्याज र अनि लसुन चाहिँ फुराएको चाहिँ मनपर्छ, र त्यसको टेस्ट एकदमै दामी हुन्छ। नुन, खोर्सानी, लसुन र प्याज फुराएर चाहिँ एकदमै दामी थुक्पा बन्छ है त। अनि एकदमै सिम्पल थुक्पामा तपाईँहरूलाई पनि त्यस्तो मन पर्यो भने एकचोटि बनाएर टेस्ट गर्नु होला है त। अब चाहिँ छोपेर टमाटरलाई पाक्न दिने है त।
अब चाहिँ टमाटर पनि मजाले पाकिसक्यो है त। अब यो आलुलाई थोरै खिचाइदिने। म चानालाई चाहिँ त्यतिकै राखिदिन्छु, आलुलाई चाहिँ खिचाइदिन्छु। सबै चाहिँ नखिचाउने, फेरि धेरै बाक्लो रस हुन्छ। अब चाहिँ रस हाल्नु है त। ल मैले रस पनि हालिसकेको छु। मैले टमाटरको बोक्रा पनि सबै झिकालिसकेँ। अब चाहिँ छोपेर मजाले पाक्नु दिने। अब कस्तो भयो? अब चाहिँ हाम्रो सुप रेडी भएछ है। अब यो पकाइदिने। सोया सस हालिदिने टेस्टको लागि है। यो चाहिँ अहिले चाहिँ गर्मी छ नि त, झोल त्यति खानु सकिँदैन। झोल थोरै गरेर चाहिँ यस्तो गरिदिन्छु। यो चाहिँ अगाडि हालेर चाहिँ मिक्स गरिदिने। अब यतिको भएपछि चाहिँ अहिलेको सिजनमा चाहिँ थुक्पा यतिको भयो भने चाहिँ मिठो हुन्छ है। झोल धेरै भयो भने चाहिँ मिठो हुँदैन। अहिले सिजनमा चाहिँ यो हो है थुक्पा चाहिँ। ठिक्कको लत्तपत्त गरेर अब चाहिँ सर्भ गरौँ है त। ल फेरि सर्भ गरेको चाहिँ देखिन्न रहेछ। आलु र चानाको थुक्पा, भेज थुक्पा भनौँ न त होइन। अब यसलाई मासु नहालेपछि भेज थुक्पै हो नि होइन। यो चाहिँ माथिबाट थोरै गार्निस गरिदिउँ। धनिया र हरियो प्याजको पत्ता अनि हाम्रो अन्डा। किन यो चाहिँ डिनर हो है मेरो, त्यही कारण अलिक धेरै लिएको छु मैले। अनि हजुरहरूलाई कस्तो लाग्यो यो थुक्पाको रेसिपी? यो चाहिँ झोल बिनाको थुक्पा हो है। तर झोल चाहिँ थोरै छ, धेरै छैन। मैले 2टा अन्डा लिएको छु। अनि यसलाई चाहिँ यसरी बनाएको छु। यसरी खानुहोस् त एकदमै मिठो हुन्छ। तपाईहरुले पनि ट्राई गर्नुहोला। अनि मेरो भिडियो कहाँबाट हेर्नु हुँदैछ अनि लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्नु नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्नुहोला र पुरानोहरूले चाहिँ लाइक शेयर कमेन्ट गर्नुहोला। मेरो भिडियो हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। बाइ बाइ। अहिले हाम्रो यता समरमा चाहिँ 9-10 बजीसम्मै उज्यालै हुन्छ। त्यही कारण म चाहिँ थुक्पाको मजा चाहिँ बालकुनमा लिँदैछु। सुरु गरौँ है त। थुक्पा खानुलाई सुरु गरौँ है त। डल्ले खोर्सानी हालिसकेको छु मैले।
डल्ले खोर्सानी देख्नुभयो डल्ले खोर्सानी तामाको अचार दामी भएको छ